वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी आइसक्यो एउटा नयाँ मुखबाङ भिडियो लिएर। हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई नेवाङ मुखबाङमा। अनि आज हामी आमा छोरा आइसकेको छौँ कति दिनको बाद, नानीको छुट्टी भएर है, सँगै मुखबाङ गरौँ भनेर। अनि आजको हाम्रो खास के छ भने यो भात है, अनि त्यहाँदेखिको यहाँ अलिकति लाली साग भुटेको छु, यहाँनिर छ काँक्रा, अनि यो आज चाहिँ भैँसीको खुट्टा को अचार बनाएको है, अन्त यहाँनिर छ दाल है, दाल अन्त के गर्ने यस्तै गरेर देखाउँछु है तपाईँहरूलाई। यहाँनिर छ भाइ र मेरो स्प्राइट। चियर्स। ल अब ढिलो नगरिकन सुरु गर्छु है त हामी है। क्यालिदिउँ भाइलाई यस्तो ओके ओके मेरो छोरा ल मलाई हाल्दो ल म पनि सुरु गरौँ होला है। यम्मी भएको छ है, दामी भएको छ है, हेर्दाखेरि नै मिठो भएको छ। बिस्तारै बिस्तारै गर्दै खाउँ होला है, होइन नि? अनि सबै साथ दिनुहुने, माया गर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। पहिलाबाट नै तपाईँहरूले पुरा माया दिनुहुँदैछ। ल आज सुरु गरेँ है हामीले। अन्त तिमीले उयो हटिहाल्ने सानो ल्याएको कहाँ राख्यौ? ए ल ल ए थ्याङ्क यू। म चाहिँ ल ल हजुरहरूलाई नभनेको नै सुरु गरिठ कि माफ पाउँ होला है। खाएँ लु, अब चाहिँ सुरु गरेँ। पिरो पनि बनाउँदिनँ, अब न भाइले पनि खानु सक्दैन है, त्यसरी फेरि दाल यसलाई दाल त बनाइदिनै पर्छ। दामी भएछ होइन नि? दामी पिरो कम्ती किनभने उसले खाँदैन हो। दामी
चिप्लोहरु खाँदा चाहिँ अब यसो अलिअलि स्प्राइटहरू खायो भने चाहिँ मुखमा रहिरहँदैन, त्यही भएर चाहिँ दाल दाल मन पर्दैन नि त आउँछसँग, दाल त नखाएको तरकारी खाऊ न किन मिठो भयो होइन त्यो उयो गरेको त बिट्टो त्यो कालो बस्छ त फिनिस्ट मैले पनि अन्त
머리 간부죠? 간절띠미 뭐? 근데 섞임 아마 초라리 리잔나리니 응 아직 먹방진 한번 달래 가는 또 섞인데나 또 데레 차이 아마 이제 머리 가는 거지 아부 그치지 가는 밀레나 아니 아직 어제 아미래 섞이 섞이 아이 더 빨람 먹방 미디어 거 쓰라게 올라 लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनुस् होला नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिनुस् होला मन पराइदिनुस् होला है अनि हाम्रो पुरानो साथीहरूले त मिठो मिठो कमेन्ट गर्नु नै हुन्छ त्यसको लागि धन्यवाद जतिजनाले सहयोग गरिदिनु हुँदैछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि फेरि अर्को मुखबाङ या ब्लग गीत मेरो गीत पनि मन पराइदिनु हुँदैछ धन्यवाद दिन्छु तपाईँहरूलाई है कोही कोही बेला अब मुखबाङहरू गरिरहनु पनि भ्याउँदैन अहिले ड्युटी नानीको स्कुल मेरो ड्युटी यताउता गर्दाखेरि त्यस्तै हुन्छ अनि मुखबाङ नगरेको बेलामा चाहिँ यसो बेला बेला सानो सानो गीतहरू सुनाउने गर्छु तपाईँहरूलाई है त्यो गीतलाई पनि मन पराइदिनुहोस् होला अनि त्यति भन्दै आज हामी तपाईँहरूबाट बिदा चाहन्छु है मिठो भयो खाना अनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज अब कमेन्ट गरिदिनुहोस् है धेरै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् लाइक गरिदिनुहोस् यति भन्दै आजलाई बाई बाई नमस्ते